नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज हामी के गर्दैछौँ भन्दाखेरि आज हामी क्रिकेट खेल्न जाँदैछौँ। आज हाम्रो गाउँको क्रिकेटको टिम छ अनि यहाँ चाहिँ मेरो मम्मी अल द बेस्ट राम्रो खेल्नु ल। अल द बेस्ट राम्रो खेल ल। ल है त लागे त अब म हैन अब लागे चाहिँ हाम्रो टिमको जर्सी हो। एरो विजोवे दोहा कतार बीर 11। लेट्स गो गाइस। माथि बल्छ सिन्ना छिटो। र यहाँनिर चाहिँ हाम्रो अर्को प्लेयर हो। खै कहाँ गयो? यो चाहिँ सत्यम हो हाम्रो प्लेयर, हाम्रो ओपनर्स ब्याट्सम्यान हो। डढेको जस्तो देखिरहेको छ होइन? डढेकै रहेछ नि हाम्रो विन्टरमा त म डर्छु हो। अन्त लेट्स गो टु प्ले। कस्तो खेल्छ दाजु तिमी आज हेर्छु मात्रै आज हेर्ने मात्रै काम मेरो। म हेरिरहन्छु। अब केटाहरू भेट्छु अब म यहाँ माथि केटाहरू त भेला हुनु पुगेँ। अब केटाहरूले मलाई अलिकति गाली गर्छ होला, के हो ढिलो न ढिलो भन्छ होला हो। तर केही भन्दैन मलाई। यहाँनिर हाम्रो कोच छ, म केटाहरूको आज म्यानेजर इज द ह्यापनिङ। यहाँनिर हाम्रो सकपास्तो दादा हुनुहुन्छ है। अल द बेस्ट केटा हो। गुड। यतिको चाहिँ सपोर्ट हुनु पऱ्यो नि त। सगम दा ए अम्बो हाम्रो सगम दा यहाँ रहेछ। आज सगम दा चाहिँ हाम्रो केटाहरूलाई एनर्जी ड्रिङ्क र ओआरएसको स्पोन्सर हुनुहुन्छ है। म त हेभी कालो टल्किँदैछु त दा, कालो देख्दैछु त। कुन चाहिँ क्रिम लगाएको हौ? भ्याक्सिन लगाएर आइज के हो? कहाँ हो? होइन नि के लाग्छ नि? बोरुलिङ लगाएर आइज। के लाग्छ नि कसम के लाग्छ नि? फोन गर्छ गोसुले। यी गोरो देख्दैछु नि। के लगाउँथ्यो? अनि यहाँनिर हाम्रो दाले चाहिँ 500 रुपियाँ हालिदिनु हुँदैछ है। यो पिन नदेखाउँ, त्यति चाहिँ यसको मुख हेर्नु एड ब्रेक जस्तो। यहाँनिर हामीलाई दिल्ली गर्दैछ है। यहाँनिर यो चाहिँ हाम्रो भेना हुनुहुन्छ। हेलो ओइ लु हिँड्न अब। पेट टु शिवम छेत्री। लेट्स गो। आइज ओह्रालो आइज। हामी समक्षमा एकजना यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ एकरै धोका दिनुहुन्छ है। त्यो शख्स चाहिँ अब म नाम लिदिनँ। त्यो शख्स चाहिँ अब त्यो धोका दिने मान्छे चाहिँ अब म नाम लिदिनँ। त्यो धोका दिने मान्छे चाहिँ अब किन आएको? खै केटाहरू 10 बजी भनेर गइसक्यो होला भनेको। किन आएको तपाईँ? म आउँछु नि। म्युनिसिपलमा इमर्जेन्सी काम छ। कस्तो काम छ अरे भन्नु न? इमर्जेन्सी भन्नु न। इमर्जेन्सी काम छ अरे म्युनिसिपालिटीमा। ए मेरै हो नि। अझै हाम्रो भेना हुनुहुन्छ, हाम्रो बलर आजको। भेना अल द बेस्ट। हामी क्रिकेट खेल्नु गएको, ब्याटै बिर्सेछ हामीले है। फेरि ब्याट लिनु गएको यसै बिस्किँदैछ। दिलीप छ मेरोमा। भनिदिहाल केटाहरूलाई के गर्यो ब्याटै छैन अब। खेल्नु गएको अरे ब्याट नलिएको छ। ए ग्लोभ्स त तेरोमै छैन विकेट किपिङ? हामी क्रिकेट खेल्नु गएको अरे मम्मी, ब्याटै नलिएको छु। यस्तो छ हामी केटाहरू। र मैले ब्याट पाएँ। यो ब्याटको नाम चाहिँ मैले राखिदिएको दिलीप। यो ब्याटको नाम चाहिँ दिलीप हो। अब म हिँडेँ त हिँडेँ। ल है बडी गएँ म त। ओके हाल्यो भने घरै बस्दिनँ, सिधै बिहा। ल है त माइज लाग्यो है त। ल है त गाइज लाग्यो है त। ल है त अल द बेस्ट। All the best. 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 All the best है। आज चाहिँ हाम्रो गेम है। सबैलाई एक्साइटेड एकदम। आज कति विकेट लिन्छ सबैले? विकेट चाहिँ हैन, हाम्रो ब्याटिङ चाहिँ हेर्छु। रन बनाउँछ होला है? रन चाहिँ अलिक कोसिस ट्राई। या स्योर वाइ नट अफ कोर्स। हाम्रो यहाँबाट एउटा प्लेयर पिकअप गर्नु पर्थ्यो। गएछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157 158 1
पतंग सा था वो कहाँ गया उसे ढूंढो भक्कु हल्ला गर्दै जाँदैछ हालेर आएर म चाहिँ आज म्यानेजर यहाँनिर है केटाहरूले अलिकति इज्जत दिनु पऱ्यो मलाई ल है त अब हामी पुगे मेरो कपालै मिल्दैन यस्तोतिर हो अन्त यी ओआरएस केटाहरूलाई यहाँनिर हो त्यो चाहिँ अब सङ्गमदाले हामीलाई स्पोन्सर गरिदिनु भएको है थ्याङ्क यू सङ्गमदा टेकुरबस्ती युथ तपाईँको आभारी छ अब हामी ग्राउन्ड पुग्नु ओन्ली 1 मिनट लेट्स गो म्याच स्टार्ट पनि 1 मिनट म्याच स्टार्ट हुनु पनि 1 मिनटै छ हो आज केटाहरू राम्रो खेल म त खेल्दिनँ किनकि म त इन्जर्डी यी यहाँनिर हेभी भेटिरहेको छ मोडमा हो सो दिस इज भिक्टोरिया अफ रोड यस्तो छ आइपुगे हामी भिक्टोरिया घन्टा अपोनेन्टै आएको छ रहेछ ए अपोनेन्ट कमेडी त हो या ओके गाइज स्टे अपडेटेड यहाँनिर चाहिँ हाम्रो ब्यानर टेकुरबस्ती युथ वार्ड नम्बर 2 खरसाङ 7403 दार्जिलिङ र यो चाहिँ हाम्रो ग्राउन्ड यहाँनिर यहाँ खेलिन्छ यहाँ अर्गनाइजिङ कमिटी केएसएसए र हाम्रो सबै कुराहरू मिलिसक्यो है अब वी आर रेडी टु प्ले केटाहरू वार्मअप गर्दैछ यहाँनिर यहाँ हाम्रो प्रितम दा यहाँ सफल दा रमतका यहाँ हाम्रो टिमहरू निलो जर्सीमा हाम्रो जर्सीको एउटा लुक देखाइदिनु तपाईँहरूलाई है कमान बुगु कम हियर यो जर्सी के लेखेको छ पढाइ देखा B11 भने के हो आइज न तिमी तिमी सिलगढीबाट आएको है आज गेमको लागि रेफ्रीहरू आएको छैन अहिले घरि अम्पायरहरू आएको छैन है हाम्रो यहाँनिर केटाहरू वार्मअप गर्दैछ यिनीहरू चाहिँ राम्रो वार्मअपहरू गर्दैछ यहाँ यो केटाहरू चाहिँ एकदम फिट अरे हो वार्मअपै गर्नु मान्दैन अरे फिट मान्छेहरू यहाँ चाहिँ हाम्रो प्रितम दा है हाम्रो युथको क्यासियर तपाईँलाई के लाग्दैछ आज हाम्रो गेम के हुन्छ कस्तो खेल्छ केटाहरूले त्यसो हेर्दा त सबैजना हाम्रो फर्ममा छ राम्रो खेल्नुपर्ने राम्रै खेल्नु होइन जित्नुपर्ने है आरामले जित्नुपर्ने त्यस्तै लाग्दैछ अब एकपल्ट यहाँनिर हाम्रो भेनाज्यूलाई पनि सोधौँ भेनाज्यू प्लिज भनिदिनुहोस् आजको गेम चाहिँ कस्तो हुन्छ होला आजको गेम त हामीले जित्छु नि हो हामीले नजितेर कसले जित्छ अहिलेको जित्नु हामी त सेमी फाइनल पनि उठाउने चान्समा छु केटाहरू हाम्रो एक्टिभ छ नो प्रब्लम यतिको जोस हुनु पऱ्यो नि त केटाहरूमा चाहिँ आई लभ दिस गाइज क्या हो हाम्रो दुईजना भाइहरू पनि आउँदैछ स्कुटीमा परबाट बिहानै आइज भनेको यिनीहरू चाहिँ के हो अब त्यो कस्तो खालको 11 जना हाम्रो त 20 जना त भइसक्यो सेकेन्ड टिम पनि निक्लिन्छ हाम्रो यहाँ चाहिँ हाम्रो यहाँभरि चाहिँ सबभन्दा भेटरेन भनेको सफलता मात्रै होला है सफलता हाँस्दैछ यो चाहिँ हाम्रो शिवम छेत्री अब शिवमको ब्याटिङ हेरौँ म ओ क्याच आउट हो नि यो त क्याच आउट हो नि ऊ चाहिँ हाम्रो बरो प्लेयर उसले चाहिँ मेरो जर्सी लगाएको छ नम्बर 4 हाम्रो बरो प्लेयर ओहो नगर नि त्यस्तो पैसा बर्बाद हुन्छ यहाँ चाहिँ हाम्रो रोहित शर्मा दा अटोग्राफ ल अहिले म्याच सकेर ओके दा अन्त ऊ च्याप पक्रिन्छ अन्त फास्ट बलर कोठी शेर्पा ओ नाइस बलिङ अब हाम्रो अर्को यो मान्छे पनि उइस हो बरो नै हो सिलगढीबाट है अन्त यो चाहिँ मेरो दाजु ए होइन यहाँ जयेश दा रहेछ कि कसले बल मार्छ ए यो जयेश दा गोथल्सको गेम्स टिचर यो चाहिँ बुकु मेरो दाजु गरेको चाहिँ राम्रो सम्म हेर टक्कै टाइमिङ आइहाल्छ हो
राम्रो लु जित्छ त्यहाँदेखि ल लोगेडा अल द बेस्ट अल द बेस्ट हाम्रो यहाँनिर केटाहरू मैदानमा उठिसक्यो ए झरिसक्यो यहाँ चाहिँ हाम्रो केटाहरू छ फिल्डिङ पनि बुझ अब चाहिँ केटाहरूले हगेको छ यहाँनिर ओ एसटी गो हातमा गइन्छ नि त भन्दै टक्क है स्कुल छुट्टी छ हाम्रो केटाहरूले एकदम राम्रो स्कोर बनाइरहेको छ 15 ओभरमा है 15 ओभरमा अल आउट रन 47 टार्गेट चाहिँ 47 दिइरहेको छ हाम्रो केटाहरूले अल आउट 15 ओभरमा त्यो पनि अब बलिङ हेर्नुपर्छ कस्तो गर्छ केटाहरूले हाम्रो यहाँनिर मान्छेहरू एकदम दिल्लेकी आउटहरू भए म यो प्लिज भन्नुहोस् हिट विकेट चाहिँ कसरी याद छैन यार हिट विकेट चाहिँ कसरी भयो भयो खै बुकु खै तैँले राम्रै आएको बल पनि किन छोडेको किन डिफेन्ड पनि नगरेको शिवमले झन् ए तँ झन् हात्तेमा क्याच दिएको तल झन् थाहा छ यसले झन् ब्याटै गर्नु पाएन म झन् ब्याटै गर्नु पाएन के भन्नु छ ओ कोठी यहाँ हो दुःख पकाइदियो आजको गेमको दुःख पकाइदियो दुःख लाग्यो पुरा हो केटाले खेलेर के खेल्यो हो अब आशा अब फिल्डिङ बलिङमा छ हो बलिङ 15 ओभरमा 47 डिफेन्ड गर्नु सक्नु पर्यो अब हो मुख फुटोस् हात फुटोस् पर्यो हात भाँचोस् केही छैन मतलब छैन है जित्ने चाहिँ अब केटाले कसरी डिफेन्ड गर्छ कुनै म त खेलिनँ राम्रै भयो अनिमेष दा डिफेन्ड गर्नुपर्छ अब ल ओके भाइ घन्टा सक्छ डिफेन्ड गर्नु 47 15 ओभरमा हेरौँ अब के हुन्छ थेत अब केटाहरू जाँदैछ डिफेन्ड गर्नु के छ सबैलाई डिफेन्ड गर्नु सक्छ एकदम ट्राई त 100% हामी दिन्छु दिनु लु अल द बेस्ट के लाग्छ रिखिल भाइ तँलाई कस्तो लाग्यो आजको गेम प्ले म त बिचमा आएछु लु केटा भनिदेऊ हाम्रो केटाहरूको गेम कस्तो लाग्यो सबै आउट भएको भिडियो मात्रै छ भाइ हाम्रोमा सबको छ तर अब कस्तो खेल्छ रन भाइ कस्तो लाग्यो तँलाई ब्याड सक्छ अब 15 ओभरमा 47 डिफेन्ड गर्नु यहाँ यो झन् हात्तेमा क्याच दिएर उहिले ए लाज लाग्दैन तँलाई यत्रो दिन प्र्याक्टिस आएर एकछिन मुत्नु गएको आउट पो भएको छ दाजु लु यो चाहिँ अब अल इन्डिया रेडियोको बसिसक्यो ब्याट गर्नु लागि हाम्रो बलर यहाँ खेल्छन् अनि कति कुटा खान्छ हाम्रो केटाले अब हेर्नुपर्छ पलमा छाकै गर्छ ल यो 47 त घन्टा 2 ओभरमा तानिन्छ नि अनि घन्टा फर्स्ट ओभरमा 15 ताने कि म त केटाले राम्रो पुऱ्याउनु रहेछ भनेको अनि तिमीहरूले मलाई खेलाउनु त्यो रोजहरूलाई सराप हेर केटाहरूको हाम्रो फिल्डिङ सेटअप फेरि हेर प्रोफेसनल जामा लाउनेहरू ब्याटिङ के गरेर सेकेन्ड इनिङ्स फर्स्ट ओभर फर्स्ट बल यस्तो त बल त भाइ 100 वटा जस्तो पो उयो गर्नुपर्छ त डट गर्नुपर्छ त हामीले बलले हो भाइ विकेट हाल्नुपर्छ भाइ अनि हुँदैन नि रन रोकेर त बल रोकेर ब्याटै दिइदिन्छ नि कि चाहिँ बलले विकेटमा हिर्काउनु पर्यो कि चाहिँ मान्छेले हिर्काउनु केटाहरूले राम्रो त राम्रो खेल्दैछ यहाँनिर कि 3 ओभरमा 3 विकेट त लिइसक्यो 8 रन दिएर
हेरौँ के हुन्छ अब के लाग्छ त अब चाहिँ आशा छ अब अघि यिनीहरू यसरी आउट भएको हुनु त टफै छ तर है अहिले पनि तर अल द बेस्ट अब छैन आशा छक्का चौका हिका के छ हाम्रो मेन बलरलाई भ्याएको त जस्तो बसिरहेको छु के भयो कस्तो छाडा बसेको कति रन 28 रन 3 विकेट डाउन ब्याटिङ ओभर्स त 3 होइन ए 4 ओभर भइसक्यो त्यो पनि भएन तर यिनीहरूसँगै परेको भएमा हामी जित्थ्यौँ नि हौ अघि अब केटाले अब उसँग जित्थ्यो तपाईले जित्न 8-9 रन त छ खेलिरहने हो नि त हो नेट के खेलेको दुईजना त हेभी खेल्ने हो नि त उनीहरू त कलकत्ता खेलेर मिरिकको केटाको त ब्याटिङ पनि बोल्ने मेरै उयो सालक छोरा एउटा जेठुको एउटा अब बलिङ गरेर के गर्छ केटा हो विकेट डल्लै छ यिनीहरूको एक रन दिँदै भए पनि जित्छ नि यसमा लो हेर हाम्रो केटाको हारेको मुख यो डुबाउने यो डुबाउने आज बलिङ चाहिँ राम्रो गर्छ तर केटाले आफ्टर म्याच होइन पोस्ट म्याच डिस्कसन अरे हारेर त केटा 47 मात्रै बनाएर के डिस्कस गरेको पर्खिन किन अत्तालेको भन् तिमीहरू दुईजनालाई के भन्नु छ दर्शक बिन्द भएर कस्तो हेरिस् तिमीहरूले मै खेलेको भए मै जित्थेँ बरु सक्तिस जित्नु के भन्नु अब सुरुमा त तर अब एकछिनमै साह्रो दुःख पनि लागिहाल्यो नि बढी झर्दिँदा यस्तो छ हाई काट छ केटाहरू अमिरदा सुन्नुहोस् को म्याच चाहिँ दामी भएको थियो हो हेर्नु चाहिँ अब एक्साइटमेन्ट चाहिँ थियो हाम्रोमा हो हेर्नु ठिकै छ अब नेक्स्ट टाइम बोल्नुपर्छ केटाहरूले तर केही छैन केटा एक्सपिरियन्स राम्रो भयो हाम्रो त बरोबाट पनि ल्याएको थियो हामीले दर्शक बिन्दुहरू चाहिँ यस्तो राम्रो गेम ऊ अपोनेन्टहरू जितेर ऊ आगो ताप्नु थालिसक्यो यो हो नि भुपार्ने यो ए बुक्को ए भुपार्ने हामीलाई केटाहरू गाडी लिएर आयो स्कुटीहरू लिएर आयो छैन ओ दा जोइन फी त खर्च भयो हो तेल पनि खर्च भयो केटाहरू आज मैं बहुत दुखी हूँ एक मिनट में इसने वक्त बदल दिए जज्बात बदल दिए यो 9 नम्बर यसलाई बोराले छोपेर अलि गर्नुपर्छ ल भाइ हामीले चाहिँ उसलाई अब राम्रो खेल्छ भनेर सिलगढीबाट बोलाएको थिएँ तर अब त्यस्तै भइहाल्यो हालत अब होइन केटाले जोइन फी त वेस्ट गर्यो अरे हेर्न गाडी उयोहरू ल्याएर स्कुटीहरू ल्याएर तेल पनि वेस्ट भइदिएको हाम्रो दिलीपले पनि केही गर्नु सकेन दुःख लागिरहेको छ भाइ तँलाई आज भन्दैन म तँलाई कस्तो लागिरहेको छ यहाँ म यस्तो कोच भएर आएको म्यानेजर म गाउँमा के मुख देखाउनु मलाई गाउँको मान्छेले के भन्छ त्यही भन्छ कोच चेन्ज गर भन्छ तिमीहरूलाई अब उयो त्यो कटलेरी सारिदिन्छ अब मच्छरको गाउँ बस् तिमीहरू हुँदैन ठुइको पानी यिनीहरूलाई सिस्नु पानी दिनुपर्छ के भनेको यिनीहरूलाई गङ्गाजल पवित्र पानी र ठुइको पानी मिक्स गरेर दियो भने पनि केही हुँदैन यिनीहरूलाई सिस्नु पानी नै चाहिएको यिनीहरूलाई मैले केटाहरूलाई भनेको बेलुका सुत्नु अगाडि केही हाबीजाबी नगर भनेर केटाहरूले गरे जस्तो छ है मुखेर प्र्याक्टिस मोनी भाइ म चाहिँ नि 3 हप्ता अरे 4 दिन बुझिस् 4 कि 5 दिन बिहानै 6 बजी उठेर म खेल्दिनँ पनि थिएँ तर बिहानै उठेर निन्द्रा मारी आएँ यो दिन देख्नु लागि यो दिन देखाउनु तिमीहरूले मलाई 6 बजी उठाएको
यो दिन देखुन् त मलाई 5-6 बजी उठाएको Dashing through the snow, one horse open sled. Oh, what fun it is to ride, riding all the way. Hey, jingle bell, jingle bell, jingle all the way. Oh, what fun it is to ride, riding all the way. र अब म लागे त लागे केटाहरूले के खेल्यो ज्यामा लाउनेहरू हेर्दै जस्तो लाग्यो भिडियो होइन माछालेहरू यस्तो खेल्छ लात्तै लाग्यो तिमीहरूभन्दा राम्रो त मै खेल्थ्यो बरु लाउने म झन् तिमीहरू खेल राम्रो खेल्छस् मभन्दा राम्रो खेल्छस् भनेर चान्स दिएको गुमा धन्य हालेर आइस् तिमीहरूले लाउने कस्तो खालकेहरू जान्छु अब बिहामा मिसको बिहा छ मिसको बिहामा गएर मजाले रक्सी खाइकन आउँछ अब के गरेको थुक्कै हेर्दैछस् भिडियो सब्सक्राइब गर अब यहाँनिर त्यति त गर्नु सक्छस् होला ग्राउन्डमा त देखाउनु सकिनस् अब आजको गेम प्ले हेर्दाखेरि डौल के लाग्दैछ शिवम तँलाई अब त्यो भिक्टोरिया ग्राउन्ड त्यस्तो थियो यो डबल ग्राउन्ड झन् यो डबल ग्राउन्ड सक्छ होला केटाहरूले खै के भन्नु अब 3500 पो त केटा हो 3500 पो गयो त एक गेममै कहाँबाट म्यानेज गरेको थियो थाहा छ तिमीहरूलाई म त झन् नगीले पैसा हालेको थिएँ मेरो पैसा त डुबाइस आफ्नो पैसा पनि डुबाइस झन् स्कुटी बाइक उयसहरू गाडीहरू ल्याएको थियो त्यो तेलको पैसा पनि डुब्यो हो 2टा हेडलीको बल किनेको थिएँ त्यो पैसा पनि डुब्यो अन्त स्पोन्सर बिचारा उयो गरिदिएको थियो के पो भन्छ त्यो ओआरएस गरिदिएको थियो सङ्गम दाको पनि पैसा डुबायो केटाहरू हुँदैन रहेछ फुटबल खेलौँ भने टिमै छैन क्रिकेट खेल्ने त सबैजना छ एउटा छ नि ऊ हिट विकेट हुने ऊ अगाडि ऊ हिट विकेट फोल्ड हुआ क्याच आउट हुआ होइन रन आउट हुआ हिट विकेट अरे हो अब गाउँको मान्छेहरू बसिरहेको होला हामीलाई के भन्नु अब सुन्नुपर्छ अब हामी गाउँ आइपुगे कस्तो लाग्यो आज गेम एकदम दामी ठिकै छ फर्स्ट म्याच हो अब कति ओभर खेल्यो केटाहरू 2 सम्म त गर्ने त्यहाँ गर्ने न त्यहाँ म तल आएँ माथिबाट गाडी गरेँ सिधै है के भयो आज केटाहरूको स्कोर सुन्यो त्यो चाहिँ सुनेको छैन अर्को मात्रै सुने 150 अल आउट अब त्यसलाई 3ले डिभाइड गर्नु 3 घटाउँदै जाने 2 घन्टा पनि लागेन क्या हेर्नु फर्स्ट ओभर 15 रन राम्रो त्यहाँदेखि त 8 कि 9 ओभरमै 46 रन अल आउट 15 ओभरको गेम 46 मै अल आउट नाम हुँदैछ नि आएको त जन्म त हाम्रो केटा दामी छ नि जान्छु बिहामा बिचारा तिहार मेरो भएर बिहामा जान्छु मजाले के खाइकिन ल जाएंगे अरे डम्सा के आएंगे बिहा में भक्कु खाके आएंगे लानु गिफ्ट नलैज म अब बिहामा गएको भ्लग देखाउनु नेक्स्ट ब्लग है होइन हौ यसमै उयो गर्दै नेक्स्ट हेरौँ मेरो इच्छा बन्यो भने अब योबाट कन्टिन्यू भयो भने चाहिँ होइन बिहाको पनि भ्लग देखाउँछु हो होस् तर अब यो भ्लग पनि के हेर्थ्यो होला मान्छेले अझै सब्सक्राइबर पो गर्छ होला यो हजुर जिन्दगीमा होइन अब क्रिकेट म्याच त खेलिनँ त्यस्तो एउटा लाग्दो होइन फुटबल खेलेँ अब कति 3 गोल 4 गोल डाउनमा पनि खेलेँ प्रेसर कति हुन्थ्यो प्रेसर ह्यान्डल गरेर खेलेँ आजको केटाहरूको प्रेसर ह्यान्डल देख्दाखेरि नि कसम भनेको
त्यो गेम तिमीहरू अब मेरो यहाँ युट्युबमा भिडियो हाल्दाखेरि अहिले 40 सब्सक्राइबर छैन तिनीहरूले हेरेको बानी त्यो सब्सक्राइबरले पनि अनसब्सक्राइब गरिदिन्छ त्यस्तो खालको गेम खेल्छ अब यहाँदेखि उता चाहिँ मैले बिहाको पनि भ्लग गरेको थियो तर भ्लग साह्रै लामो भयो त्यो चाहिँ अर्को भ्लगमा हाल्छु ल प्लिज सब्सक्राइब